कल्याण मित्रहरू नमस्कार. मलाई विशेष भन्नु त केही छैन, तर यो जुन आज यो भोलि प्रतिष्ठानको तर्फबाट यस किसिमको भव्य समारोहमा विभिन्न क्षेत्रमा संलग्न राष्ट्रसेवकहरू र राष्ट्रकै निम्ति अनेक मर्जा दिने महानुभावहरूप्रति मुरीमुरी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु. र मलाई यति बेला के सम्झना आइराखेको छ भने, संसारमा सबभन्दा ठुलो पुरस्कार नोबेल पुरस्कार, त्यो नोबेल पुरस्कारकै नामबाट, त्यो व्यक्तिकै नामबाट नोबेल पुरस्कार स्थापना भएको छ. त्यसले पनि चार अहिले चार विषयमा दिइराखेको छ, उसको पनि चार विषयमै उसले सुरु गरेको छ नोबेल पुरस्कार पनि. तर उनको अलिक फरक छ, विज्ञानमा, स्वास्थ्यमा, फिजिक्समा, यस्तै गरेर उनको पनि त्यस्तै विषय. तर उनले अब हुन त उपेन्द्र स्वेदेनको कहाँको एउटा ठुलो महान चाहिँ एउटा व्यक्तित्व हो, तर उनले आफूले कमाएको सम्पूर्ण सम्पत्ति नोबेल कमिटीलाई सुम्पेर गरे. ती नोबेल कमिटी सुम्पेर गएकोमा अब उनले चाहेको परिकल्पना जे गर्यो त्यो परिकल्पना उनले चिताएकोबाट पनि बढी काम भइरहेको थियो. त्यो सबै थाहा छ. र संसारले नोबेल पुरस्कार पाउनको निम्ति त्यति प्रेरणा लिइराखेको छु. उसले कमसे कम म एउटा यस्तो किसिमको ग्रन्थ दिएको, यस्तो किसिमको विज्ञानको क्षेत्रमा एउटा उपलब्धि गर्नु, यति एउटा मानवको निम्ति, शान्तिको निम्ति, विश्व शान्तिको निम्ति हरेकमा उसले जुन चाहिँ पुरस्कार दिइराखेको छ त्यसको निम्ति के नै गरेर देखाउँ के गरौँ भन्ने भावनाले एउटा प्रेरणा चाहिँ दिइरहेको, प्रेरणाको स्रोत आइरहेको छ. र नोबेल पुरस्कार भनेपछि त एकदम ज्यादै नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यति यसले प्रभाव मान्छेहरूको एउटा दिमागमा, विचारमा, प्रभावमा यति प्रेरणा दिइराखेको छ बयानै छैन. त्यसैले पुरस्कार भनेको अलिक के हो, अलिकति पैसा पाएको अथवा केही एक मुस्त पाएको भनेको कुरो होइन, किस्ती प्रदान गरेको प्रदत्त जुन एउटा प्रेरणा हो सबभन्दा महत्त्वपूर्ण कुरा हो. र त्यस्तै राष्ट्रको निमित्त अथवा उसको नोबेल पुरस्कार एउटा विश्वको निमित्त कुनै किसिमको स्वास्थ्यमा कुनै किसिमको औषधिको एउटा नयाँ आविष्कार गर्यो भने त संसार भरि जान्छ नि. त्यसैको निम्ति पनि मरिरहेछ तपाईँ सारा विज्ञानका वेताहरू अनेक किसिमका कति उनीहरूको त धेरै धेरै काम गरेर तपाईँको त्यो उसमा लाँदैछ. अब त्यो त नोबेल पुरस्कारको चाहिँ तपाईँले भन्नु पर्दैन. यति बेला एउटा नोबेल पुरस्कार पाउनुको निम्ति पायो भने त 1.2 मिलियन US डलर 12 लाख अमेरिकन डलर पाउँछ एक पुरस्कार. त्यो त राशि पनि निकै बढ्दै बढ्दै गयो. सुरुमा होइन, अलि थपिँदै गएको छ, पछि सरकारले पनि थपिदिने र त्यसलाई चाहिँ गर्ने मजबुत गरेर विश्वमै सबभन्दा ठुलो नाम गरेको गरे. त्यसैले त्यो परिप्रेक्ष्यमा हाम्रा श्री प्रसाद ओलीजीले जुन परिकल्पना गर्नुभयो, जुन एउटा उहाँले चारजना विषयमा यसरी पुरस्कार चाहिँ रकम राख्नुभयो र एक करोडकै अक्षेप पोस्ट राखिदियो भयो भने उहाँले सङ्कल्प गर्नुभएको छ कि मेरो अरू दाइज्य जे छ त्यो पनि यसैमा मैले राखिदिएको छु भनेर भन्नुहुन्छ. जिसक्नुभएको रहेछ भने के यसले पनि तपाईँको हुँदा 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 ठुलो राशि त आफै पनि ल्याउँछ. त्यसैले त्यो नोबेल पुरस्कार त उसको जसरी उसले काम दियो त्यसको त्यो स्टेजमा नपुगे पनि सानै भए पनि यति कुरा त हाम्रो पनि त आइराखेको छ नि. तपाईँले हामीलाई पनि त प्रेरणा दिइराखेको छ. एकदम गोलोको कुरो भयो. त्यो गोल गरेकै कुरा गर्नु नि तपाईँको गोल गरेको अचार, गोल गरेको तरकारी, गोल गरेको कति सबैलाई गइरहेको छ. अब गोल गरेको निम्ति एकजना डाक्टरले एउटा रिसर्च गर्दा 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 एउटा नौलो कुरोको एउटा किसिमको गोल गरेर तपाईँको अगाडि ल्याइराखेको छ. त्यो गोल गरेर सारै प्रभाव पारिराखेको छ. उहाँले त्यसको कथा भनिहाल्नु भएन. कमसे कम गऱ्यो भने हामीमा पनि नौलो कुरो लिएछ. र त्यसले गर्दाखेरि निकै उसले गोल गरेर गरेको गोल गरेर खाने जतिलाई त्यसले प्रभाव पारिराखेको हुन्छ. त्यस्तै भएर उनीहरूले केही यो वर्षको पनि मैले आफै पनि त्यसमा संलग्न थिएँ. ढेरोला हो चार आरोपै कति ढेरोला हाँ.
सफेदको गेरुवा तपाईँको त्यत्रो गेरुवा पाउने उहाँ कस्तो रिवाज हो तपाईँको है यस्तै तरिकाले गर्दा गर्दाखेरि चाहिँ देश उन्नति हुन्छ, सारा कुरा हुन्छ, हरेक हुन्छ नि तपाईँको। त्यसैले अब यो होली ब्रिटिसानबाट जुन दिए नि तपाईँ पुरस्कार लागेको थियो नि त्यसले चाहिँ त्यति राम्रो हुन्छ नि तपाईँ। अब यसमा चाहिँ अलिकति के गर्नुपर्छ, प्रचार कम हो त्यस्तो किसिमको घरमै आज भएका पुरस्कार पाउनेहरूको माथि जीवन छापिएर सारा कलेज स्कुलमा पनि बिक्री हुने गरेर कोर्स टोकर रन गरेर गरिदिएको सबैले थाहा हुन्छ। यदि हामीले थाहा भएको हामीले मात्रै थाहा पाउँछ, थाहा पाउनु पर्ने त विद्यार्थीहरूले ठुल्ठुलो काममा लागेको मान्छेले थाहा पाउनु पऱ्यो, रिसर्च गर्ने मान्छेले थाहा पाउनु पऱ्यो। त्यसमा चाहिँ कदर पनि हुँदैछ, पुरस्कार पनि पाइँदो रहेछ, त्यसको चाहिँ ठुल्ठुलो उपयोग पनि हुँदैछ भन्ने कुरो। त्यसको हुनाले पुरस्कार भनेको यहाँनिर कुरो भएको हुनाले यति बेला नेपालको भाषा शैलीको विकास क्रममा अथवा विज्ञानको क्षेत्रमा जुन यो श्री प्रसाद बोलीद्वारा प्रस्तावित यो बोली प्रतिष्ठानद्वारा प्रेरणाको निम्ति जुन पुरस्कारको रकम नियमित रूपले जुन आइराखेको छ त्यो चाहिँ काम योग्य मात्र होइन कि त्यसले भविष्य धेरै राम्रो र पछि पछिसम्म पनि त्यसले के गर्छ त्यो हेर्दै हामी आउँछ हुन्छ। यति बेला मधु पुरस्कार छ तपाईँको, मधु पुरस्कारले सुरु गरेको पनि 3 लाख कम्पनीले सुरु गरेको तपाईँको, उसको पनि 4 लाख विषय थियो सुरु। त्यो अहिले उसले चाहिँ 2.5 लाखको 2 पुरस्कार दिन्छ तपाईँले, सुरु गरेको चाहिँ 3 लाख हुन्छ, पुँजी नै 3 लाख हो, रेजिस्ट्रेसन पास गरेको भन्छ 3 लाख गर्दाखेरि भन्दाखेरि त्यो त रकम त बढ्दै बढ्दै जान्छ। तर त्यस्तो उत्पादन गर्ने कुरोहरूले मान्छेको जीवनलाई नै अघि बढाइदिन्छ। त्यही म आफू पनि तपाईँको त्यो मधु पुरस्कार पाउने एकजना हो, म त जागिरे चाहिँ नन गरिदिएको थिएँ, राजपथ अनङ्कित एउटा खदाको पोस्टको चाहिँ त्यो साइडकार्ड बनाइदिएको तपाईँको, र अहिले यो काममा ल्याएर यति यति बेला यत्रो एउटा अग्मलाई यो प्रमुख पर्सिले बनाइदिएको थियो तपाईँको ती पुरस्कारले मैले मधु पुरस्कारमा चाहिँ न म प्रडक्ट पाउँथेँ न के पाउँथेँ न के नि के गर्नु सक्थेँ। त्यो प्रेरणा दिइराखेर के नि के गर्नुपर्छ आफूले सकेको सहिलो काम त्यो प्रेरणादायक कुरो हो। त्यसले पनि तपाईँको पुरस्कारबाट निकै मान्छेहरूले माथि उठाएको छ, अर्को यति बेला आएको छ नै नयुको छ तपाईँको पुरस्कार राष्ट्रको राष्ट्र सेवकहरू, विज्ञान गीतहरू, साहित्यकारहरू, अथवा अनेक किसिमको समाजसेवीहरू, अनेक किसिमको देशका सुधारकहरू, यी सारालाई त्यसको त्यो जनताबाट गप्लेर ल्याएपछि को सब थाहा हुन्छ, सरकारले के थाहा हुन्छ तपाईँको कस्तो के गरिरहेको थाहै हुँदैन। जब यस्तै पुरस्कार भएपछि प्रचारमा आउँछ, प्रचारमा आएपछि हो यति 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 काम गरेको, यस्तो किसिमको किताब लेखेको, त्यस्तो किसिमको खोजित गरेको, यति अध्ययन अन्वेषण अनुसन्धान गरेको छ, सब कुरोको विवरण आउँछ। त्यो अवस्था तपाईँको मेरो एउटा युक्ति सल्लाह छ कि यी कुराहरूलाई तपाईँको साहित्यको रूपमा किताबको रूपमा यी सारा कुराहरू चाहिँ गर्छ। जस्तो कि आजको 4 जनाले हामीले दियौँ, ती 4 जनाको चाहिँ विस्तृत रूपले उहाँहरूले गरेको कृतिको सानो छोटकरी भयो, विस्तृत रूपले उहाँको जानकारी दिएर त्यो किताब तपाईँको किताबबाट कतै फ्री दिनुहोस् न, किताबको कमसेकम लागेको मल राखेर गर्नु कुनै प्रकाशले त छापिदिन्छ नि तपाईँको। अन्त हामीहरू आफ्नै संस्थाको तर्फबाट भन्दा पनि कुनै किसिमको मार्केटिङ गर्ने जाने क्षेत्रलाई जो हुन्छ त्यो कलेज क्याम्पस उनीहरूमा पनि जान्छ, उनीहरूमा पठन पाठमा प्रिस्क्राइब गर्छ, सार कुरा गर्छ। त्यसो भए यी कुरा जारी राष्ट्र निर्माणमा जारी काम लाग्ने कुरो जस्तो मलाई लागेको छ। हाम्रा प्रधानमन्त्री केपी ओलीजीले यति बेला समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा हामीलाई चाहिँ गणतन्त्रको रूपमा एउटा नारा दिएर एउटा प्रपोजल जस्तै एउटा यो आइराखेको छ, समृद्ध नेपाल त्यसै त बन्दैछ समृद्ध नेपाल। यस्तै पुरस्कार दिएपछि मान्छेले जति जति राम्रो काम गरेर जान्छ समृद्ध के बेला बन्छ तपाईँले, केही केही खेली नगर्ने पुरस्कार पनि गर्दै के पनि गर्दैन र समृद्ध गर्ने भनिदिएको कहीँ समृद्ध बन्छ तपाईँको, अलिकति डोब्याउनु पनि पर्छ, देखाउनु पनि पर्छ, यस्तो पुरस्कार पनि पाइँदो रहेछ भन्ने कुरो गर्दाखेरि चाहिँ समृद्ध नेपाल पनि हुन्छ, सुखी नेपाली पनि सारा हुन्छ। मुख्य कुरो कल्चरको साइडबाट खास गरेर पुरस्कृत गर्ने भन्ने कुरोले पनि निकै ठुलो मान्छेको जीवनमा एउटा परिवर्तन ल्याएर एउटा यस्तो किसिमको उसको सोचाइमा गर्छ कि मैले राष्ट्रको निम्ति के गर्नै पर्छ, नत्र भने जीवन त जीवन भयो, हामीले मात्रको जीवन त भयो, हामीले त मर्छ सबैले पर्छ, त्यसैले केही न केही गर्यो गरौँ भन्ने एउटा भावना
चियाबारी गर्नुभयो नि त्यो पनि पुस्तक पुस्तिकाको विस्तार गरेको भूआयामी सन्दर्भ र पृष्ठभूमि हुन्छ। अब यहाँहरूको समय धेरै छ भने त्यति बोलेर यहाँसम्म म बिदा दिन्छु। धन्यवाद। प्रेमको चिन्ह प्रदान हुँदैछ। यो प्रेम अटुट रहोस् हाम्रो।